अघि नै मैले नवनिर्वाचित अध्यक्षज्यूको व्यक्तित्वको बारेमा जुन प्रशंसाका शब्दहरू पोखेको थिएँ, उहाँको सन्तुलित, अत्यन्त सार्गर्भिक र समसामयिक र जोसिलो र अत्यन्त उत्तरदायी पूर्ण जिम्मेदारी वहन पूर्णको अभिव्यक्तिबाट हामी सबैलाई विश्वास भयो कि मैले गरेको प्रशंसा सत्प्रतिशत सही रहेछ। र म उहाँलाई त्यो धन्यवाद दिन चाहन्छु। र जहाँसम्म अघि उहाँले भन्नुभयो त्यो यति लन्डनको कुराहरू यताउति मिल्छ भन्ने कुराहरू, त्यो हामीले अघि नै यो म्यान्डेट गरिसकेका छौँ। त्यो फराकिलो विधान बनाउने जो जिम्मेवारी अहिले कार्य संहिता दिएको छु, त्यो अन्तर्गत बन्ने चाहिँ कमिटी हुन्छ, त्यसले दिने सुझावलाई हामीले छलफल गरेर अगाडि चाहिँ व्यवस्था गरेर जान्छौँ। त्यसमा कुनै विवाद कुरा छैन। समाजको सम्पत्ति हो, सुरक्षित राखिएको छ, त्यो समाजले जता लगाव हुन्छ त्यतैतिर लाग्छ, त्यो हामी स्पष्ट गर्न चाहन्छौँ। म त्यसको सदस्य सचिव र ट्रस्टीको हैसियतबाट गरौँ। र अब म यहाँनिर यो हाम्रो निर्वाचन प्रयोजनको लागि यो हलको तलाई त अहिले हामी धन्यवाद प्रस्ताव पनि पास गऱ्यौँ, एउटा छुटिरहेको थियो। त्यो हङ्ग्री यतिमा हाम्रो दरखास्त दर्ताको 9 बजेदेखि बेलुकासम्मको जुन चाहिँ अवस्था रह्यो, त्यो अवस्था तनावपूर्ण अवस्था जुन थियो, त्यो अवस्थालाई भोगिदिएर सही दिएर एउटा समाजको लागि जो त्याग दिनुभयो, समाजमा लामो समयदेखि लागिपर्ने समाजसेवी यति संस्थाको पूर्व सामाय सचिव, पूर्व के अरे चाहिँ कोषाध्यक्ष र समाजका चाहिँ एउटा युवा समाजसेवी रूपमा त्यो 92 नै चाहिँ एकदम सक्रिय रूपले लागेर 96 इलेक्सनमा कार्यकारी सदस्यमा पनि उहाँ 1 भोटले चाहिँ हार्नुभयो, तर 2-3 भोट चाहिँ उहाँको गाडीमा थियो। गाडीमा कुदाएर ल्याउँदा ल्याउँदै त्यहाँ टाइम भइहाल्छ, घोटाले 5 बजेको अनि घोटा ल्याइएन, अनि त्यहाँबाट उहाँ चाहिँ हार्नुभयो 1 भोटले, तर उहाँ 3 भोट उहाँको गाडीमा घोटा नभएर। त्यसले गर्दाखेरिमा चाहिँ उहाँको त्यस्तो व्यक्तित्व माधवलाल श्रेष्ठज्यूलाई एकचोटि उठिदिनु होला। र यसै सिलसिलामा मैले एउटा छुट्याउनु हुने, हुन त धेरै संस्थाहरूबाट चाहिँ आउनु नसक्ने अनुपस्थितिको इमेलहरू पठाउनु भएको थियो, सबै टिपेर मैले आउनु भएन। विभिन्न संस्था हुन्थ्यो, ठौरी समाजको अध्यक्ष मेजर धनबहादुर चन्दले आज बिहान मात्र पठाउनु, उहाँको झट्टै याद भयो। अरू संस्थाहरू धेरै हुनुहुन्थ्यो, शुभकामना भनेर नयाँ कार्यक्षमता दिनुभएको छ। त्यसै गरेर सबभन्दा आज बिहान हिजो इमेल पनि पठाएर, हिजो फोन पनि गरेर, बिहान फेरि इमेलबाट चिठी पनि वाचन गरिदिनु भनेर भन्नुभएको थियो। चिठी वाचन गर्नु टाइम छैन, वाचन चाहिँ नगरौँ। म्यान्चेस्टर यति 92 हामीले चाहिँ ब्रान्च शाखा खोलेको, 97 गएर केही विवादको कारणबाट उहाँ छुटिनु भयो। छुटिए पनि अहिले यतिलाई वृहत बनाएर लैजानुपर्छ शाहजी, नयाँ कार्य समितिलाई मेरो हार्दिक शुभकामना भन्नुहोला। यतिलाई चाहिँ वृहत बनाएर लैजाने कुरामा, शाखा र यहाँको जुन कुराहरू छ, सबै कुरालाई वृहत बनाउने कुरामा हामी एकमत भएर सल्लाह गरेर जानुपर्छ। नयाँ कार्य समितिसँग चाहिँ यो मेरो चाहिँ सल्लाह पुऱ्याइदिनु होला, उहाँलाई शुभकामना भनिदिनु होला, साधन सभा सफलता कामना गर्छु भनेर म्यान्चेस्टर हिमालयन यतिका चाहिँ अध्यक्ष पुष्प श्रेष्ठज्यूले इमेल प्लस दुई टाइम्स हिजो र आज बिहान 9 बजे चाहिँ म 6:30 बजेतिर कति बजेर सुतेको मान्छे, 9-10 बजे त सुत्छु घन्टा नै थिएँ, तर 9 बजे उहाँले फोन गरेर फेरि चाहिँ जानकारी चाहिँ दिनुभएको छ। र त्यसो भएको हुनाले विधा चाहिँ त अब धेरैले माग्नु भएको छ, तर हाम्रो पशुपति भण्डारी चाहिँ यतिको चाहिँ एकदम कर्मठ व्यक्तित्व हुनुहुन्छ, र पहिलाको कार्य समितिमा उपाध्यक्ष पनि हुनुहुन्थ्यो, निमालामाजी अध्यक्ष भएन, 21 कार्य समितिको उपाध्यक्ष पनि हुनुहुन्थ्यो, त्योभन्दा पहिला सचिव सदस्य भएर काम गर्दै आउनुभएको छ। समाजको अत्यन्त सहयोगी मान्छे हो, खास गरेर साहित्यवाद परिषद यति नेपाली विषय कोसेलीमा उहाँको कन्ट्रिब्युसन योगदान अत्यन्त महत्त्वपूर्ण रहेको छ। तिनटै संस्थाले उहाँलाई एउटा अभिभावकै रूपमा चाहिँ हेर्ने गरेका छौँ, उहाँले चाहिँ पनि चाहिँ आउन नसक्ने जानकारी दिनुभएको छ। त्यसै गरेर यो पूर्व उपाध्यक्ष हाम्रो त्यहाँ इसौँ कार्य समिति उपाध्यक्ष कमल भण्डारीजीले पनि यो हरिसाब सम्बन्धी चाहिँ आज हिजो मलाई पठाउनु भएको इमेलमा हरिसाब सम्बन्धी चाहिँ चिरञ्जीवी ढकाल र चाहिँ अध्यक्ष पूर्व अध्यक्ष चिरञ्जीवी ढकाल र पूर्व महासचिव राजेन्द्र पुडासैनीले हिसाब किताब गर्दै हुनुहुन्छ, हामी यो सबै रेस्पोन्सिबिलिटी छौँ, म आउन नसकेको एपोलोजी चाहिँ पठाउनु भएको थियो। त्यो हिसाबले चाहिँ आज अवश्यमै चिरञ्जीवीजी र चाहिँ राजेन्द्रजी आउनुहुन्छ होला भन्ने चाहिँ आशा गरेका थियौँ, अफसोसमा आउनु भएन। आइदिएको भए सबैको अगाडि उहाँहरूले पनि एउटा चाहिँ उठेका प्रश्नको जवाब दिने, प्रश्न उत्तर गर्ने चाहना पाउनुहुन्थ्यो र उहाँ आउनु भएन। हामी एपी नेपाली एसोसिएसन युके 1960 51 वार्षिक साधारण सभा तथा 26 कार्य समिति चयनको लागि भएको अधिवेशनबाट यति निर्वाचन नियमावली 2012
रही निर्वाचित सदस्यहरूले संस्थाको विधान अन्तर्गत रही यसको सर्वोपरि हित र भावना कायम गरी नेपाली समाज राष्ट्र र अन्तर्राष्ट्रको लागि लोक कल्याणकारी काम गरी यसको गरिमा बढाउन भावनात्मक एकताका साथ सामाजिक सांस्कृतिक भाषिक र वैज्ञानिक बौद्धिक आर्थिक क्रियाकलाप अघि बढाउन आजदेखि प्रतिज्ञारत रहने वाचा व्यक्त गर्दछौ। हामीबाट नेपाली समाज संस्थाको विधानको सधैँ पालना हुनेछ। धन्यवाद मात्रै भनेर पुग्दैन, कृतज्ञता नै ज्ञापन गर्न चाहन्छु, किनभने उहाँले तिन तिन पटक हुन नसकेको कुरालाई फेरि सम्पन्न गराउनु भयो। उहाँले पनि भन्नुभयो, तपाईँहरू सबैलाई थाहा छ, त्यही कुरो दोहोऱ्याएर उहाँहरूप्रति मेरो आभार व्यक्त गर्न पाएन भए म सयचोटि दोहोऱ्याउँ थिएँ त्यो कुरा सकलि त्यही हो। तपाईँहरूले धेरै राम्रोसँग गर्नुभयो, त्यति मात्रै होइन कि जुन किसिमबाट तपाईँले अहिले यसपटक निर्वाचन गर्नुभएको छ, अरू अरू सङ्घ संस्थाहरूलाई पनि यो निर्वाचन कसरी गर्नुपर्छ भन्ने कुरामा एउटा नमुनाको रूपमा यो यो जाओस् भन्ने म त्यो त्यो गर्न चाहन्छु तपाईँहरूलाई। र धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। अब त्यो भन्नुभन्दा मलाई हतार भइसकेको छ, अब नवनिर्वाचित कार्यकारिणी समिति अध्यक्ष साहबको त निर्वाचित कार्यकारिणी यो नयाँ कार्य जुन निर्वाचित कार्यकारिणी समिति छ, यो हाम्रो भुटानजीले धेरै उमेशजीले धेरै समयसम्म यो यति संस्थालाई अगाडि बढाउनुको लागि उहाँले धेरै प्रयत्न गर्नुभयो। उहाँ हुन त अब अरूहरूले अरू कुराहरू गर्ला, तर हामीले नजिकबाट कार्यकर्ता एउटा साधारण कार्यकर्ता म आफू पनि भएको हुनाले उहाँको मनमा चाहिँ यति संस्थाप्रति नेपाली समाजको प्रति कस्तो रहेछ भन्ने धारणा उहाँ चाहिँ मैले बुझ्ने मैले जान्ने मौका मैले पाएँ यो दुई वर्षको अवधिमा। त्यसो भए उहाँलाई चाहिँ मेरो हार्दिक बधाई छ, उहाँको साथसाथै उहाँको टिमलाई हामीबाट हुने सहयोग हामीबाट हुने समर्थन अवश्य सदा रहनेछ। त्यसको लागि म तपाईँलाई विश्वास दिलाउन चाहन्छु। यहाँ म दुई शब्द तपाईँहरूलाई जुटिन्न कुराहरू आएको छ, म धेरै कुराहरू बोल्न चाहन्न किनभने तपाईँ सबैलाई जानुहरू हतार भइराखेको छ। सुरु सुरुमा त हामीहरू विद्यार्थी भन्थ्यो, हामीहरूलाई यो नन क्याटरसहरूलाई विद्यार्थी भन्ने चलन थियो, चाहे डाक्टर हो चाहे इन्जिनियर हो चाहे जसुकै पेसामा होस् या त्यस्तो हिसाबले हेरिन्थ्यो। विद्यार्थी चाहिँ एक एक वर्षको लागि लिगलीको राजा हुने जस्तो प्रेसिडेन्ट हुन्थ्यो, अनि सचिव चाहिँ ईश्वर महानन्दजी धेरै जसो हुनुहुन्थ्यो। 70 को दशकमा त उहाँले धेरै चलाउनु भयो, ईश्वर महानन्द र हरिभर कार्कीको पनि 70 को दशकमा यति संस्थाप्रति ठुलो उहाँको लगन छ, उहाँले धेरै गर्नुभएको थियो उहाँले। र अब उहाँहरू अब बिचरा अब एकजना बिरामी भएर बस्नु भएको छ, एकजना त हामीबाट हामी साथमा हुनुहुन्न, तपाईँले अहिले याद व्यक्त गर्नुभयो, हामीले पनि बडा नमजा लगाइरहेको छ यो त्यो देख्दाखेरि। तर म के भन्न चाहन्छु भनेदेखि जहाँसम्म अब यो यो हाम्रो यति संस्थाको अगाडि बढ्नु त्यो राम्रो राम्रो सुझावहरू आयो, त्यो त्यस्तो किसिमको सुझावहरू आइदिएको भए पहिले पनि हामीहरू त्यो अहिले त्यति रोकिया छ। तर यो यति लन्डन वेलफेयर फाउन्डेसनमा हामी यतिको मात्रै नभएर अहिले त के छ भने ब्रिटेन नेपाल सोसाइटीको सदस्यहरूले पनि यसलाई कन्ट्रिब्युट गरेका छन्, उनीहरू पनि संलग्न छन् यसमा, यति नेपाली एसोसिएसन र ब्रिटेन नेपाल सोसाइटीको मान्छेहरूको पनि यसमा पैसा पनि परेको छ, उनीहरू पनि यसमा संलग्न छन्। तर त्यसमा केही छैन, हामी बसेर सल्भ गरे पनि कसरी, अहिले यहाँ दुई तिनवटा कुरा आयो, जस्तै अध्यक्ष महासचिव र कोषाध्यक्षले पनि ट्रस्टी बनाउने त्यो राम्रो त्यो कुरा हो, ट्रस्टी बनाउने किनभने त्यो कानुनले बाँधिएको भाव हुनाले चाहिँ फाउन्डेसन त्यसमा चाहिँ के गरेर गर्न सकिन्छ त्यो कुरा चाहिँ हामीले त्यसलाई छलफल गरेर त्यसलाई अगाडि बढाउँला, त्यसमा कुनै पनि समस्या देख्दैन। म त अति खुसी भएको छु, 6-7 वर्ष यता के गर्ने होला कसो गर्ने होला भनेर बडा चिन्ता भइरहेको कुरामा आज तपाईँहरूले यो कुराहरू उठाउनु भएको छ, यसबाट चाहिँ अब यो हाम्रो यो राम्रो अवश्य पनि केही न केही अगाडि बढ्ला भन्ने मलाई लागेको छ। किनभने त्यो अहिले त हामीले घर किनेर राखेका छौँ, त्यसमा मोर्गेज छ, त्यसो भएर त्यो घरमा अनफर्चुनेटली हामी मिटिङ गर्न सक्दैनौँ किनभने बालमा दिएको छ त्यो घर, त्यो त्यो उठेको बालले मोर्गेज तिरेर महिनाको 200-300 पाउन्ड हाम्रो जम्मा भइरहेको छ हाम्रो उसमा, अब त्यसमा चाहिँ कोर्समा। तर अब त्यतिले भने कि हामी त जतिसक्यो चाँडो अब चाहिँ यो प्रोपर्टीको प्राइस पनि अलिअलि बढ्दैछ भन्ने सुनिएको छ, अब अर्को वर्षदेखि त्यसो बढ्दै जान्छ। अब हामीले बिचमा हामीले त्यो मोर्गेज तिरेर त्यसलाई चाहिँ एउटा सिड मनीको हिसाबले हामीले राख्न सक्यौँ भने
त्यसलाई बेचेर भोलि यतातिर मैले यो देख्दाखेरि आज मलाई एकदम लोभ लागिरहेको छ यतातिर कतैतिर एसियामा पनि कतैतिर भेट्नु भयो एउटा छेउछाउ त्यही हाम्रो त्यो गर्न सकिन्थ्यो भने त्यस्तो किसिमबाट हामी अगाडि बढौँ यदि हामी यतिकै ठुलो छौँ भनेदेखि अवश्य पनि हामी यो सफल हुन्छ त जहाँसम्म एउटा कुरा चाहिँ यहाँ एउटा उठाएको थियो कि यो संस्थालाई मतलब हामीलाई चाहिँ के लाग्यो भनेदेखि यो नेपालीहरूको साझा संस्था हो यसमा चाहिँ कुनै जात कुनै वर्ग कुनै क्षेत्र कुनै राजनीतिक यसमा छैन प्योरली नन पार्टिसन अर्गनाइजेसन थियो म 30 वर्षदेखि मलाई थाहा छ पञ्चायतको बेलादेखि नै यो संस्था थियो तपाईँ पनि हामीले त्यस्तो कुनै कुसै एउटा नेपाली हाम्रो यो बेलायतवासी नेपालीहरूको यो संस्था भन्ने हिसाबले हामीले यसलाई अगाडि बढायौँ अब एउटा कुरा मलाई आज एउटा साध्यै खुसी लागेको कुरा के छ भने त्यो 82 सुरुवामा हामी जो विधान हामीले परिवर्तन गऱ्यौँ हामीले चाहिँ पहिले के थियो भने नेपालबाट आएको नेपाली मात्रै यसको सदस्य हुन पाउँथ्यो हामीले होइन हामी त नेपाली चाहे त्यो जहाँसुकैबाट आओस् चाहे बर्माबाट आओस् चाहे दार्जिलिङबाट आओस् चाहे जसले आज दार्जिलिङबाट आएको नेपाली यो संस्थाको वरिष्ठ उपाध्यक्षमा निर्वाचित भएको देख्न पाउँदा किनभने हामी आफै यहाँ बसेका छौँ अब यो को दार्जिलिङको को चाहिँ दार्चुलाको भनेर छुट्याउनुपट्टि लागेर त काम बन्दैन यहाँ त हामी नेपाली हौँ त्यसो भने यहाँ कुनै पनि त्यो चाहिँ बडा एउटा खुसीको कुरा भएको छ त्यसै गरी हामी सबै नेपाली मिलेर केही गर्न सक्यौँ सामाजिक एउटा थौला भनी बनाउन सक्यौँ भने त्यो सबैको इच्छा छ तर कसरी गर्ने भन्ने कुरामा हामीले सबैले विचार गर्नुपर्छ सबैको टाउको राख्नुपर्छ अब जे जति पनि जानेर होस् नजानेर होस् यहाँसम्म हामीले पर्याप्त ल्याइदिएका छौँ अब सधैँ त्यसलाई आफैले लैजान पनि सकिँदैन अब त्यो तपाईँहरूलाई पनि जिम्मा दिनुपर्छ मैले चाँडै नै अब किनभने अब त्यो धेरै कुराहरू छ लिगल कुराहरू फाइनेन्सियल कुराहरू छ नि त्यो तर त्यो अहिलेसम्म चाहिँ सकेसम्म बचाएर राखेको छ त अब यो सम्पत्ति छ हाम्रो सार्वजनिक सम्पत्ति हाम्रो छ त्यो अवश्य पनि त्यो हुन्छ र अर्को कुरो चाहिँ मैले एउटा लास्टमा अब धेरै समय लिनु तपाईँहरूको अब यो मान्छेहरूलाई चाहिँ के भनेदेखि यसो हुनुपर्छ यस्तो मान्छे आउनुपर्छ त्यस्तो आउनुपर्छ भने हामीले धेरै विचार गरेका छौँ अब जस्तै अब भाइहरू साथीहरूले आउनु भने अहिले हाम्रो उमेशजीले भनिदिनुभयो जवाफ दिनुभयो कि है उनीहरूलाई फेरि बोलाएर ल्याएर कुरा गर्नु पऱ्यो नि भन्नुभयो किन पिछाडि उहाँलाई थाहा छैन हामीले बोलाएको थिएन के गऱ्यौँ के गरेन भन्ने कुरो त्यो त्यस्तो हुनसक्छ त्यस्तै गरेर मलाई पनि के लाग्छ भने यो संस्थालाई कसरी अगाडि बढाउने यसलाई कसरी एउटा हिसाबले अगाडि बढाउने म कसरी मान्छेहरूलाई एउटा कुनै त्यस्तो कमिटी बनाएर एउटा अब्जर्भेसन सुपरभाइजरी कुनै त्यस्तो बनाउने भन्ने कुरामा हाम्रो साथीहरूको सल्लाह पनि आयो तर हामीले के लाग्छ भनेदेखि यसलाई प्योरली नन पार्टिसन नन पोलिटिकल बनाएर राख्नुपर्छ यसमा कुनै जाति कुनै वर्ग क्षेत्र गऱ्यो भनेदेखि यो हुँदैन त्यसै कारणले नै यो संस्थामा लागेका जसले यो संस्थामा काम गरेका छन् उनीहरूले यसको मर्म बुझेका छन् भने त्यस्ता व्यक्तिहरूलाई राख्ने भन्ने कुरा गरिएको हो नत्र भने के हुन्छ भनेदेखि आजकल नेपालमा तपाईँलाई थाहा छैन अब विधान किन बन्न सकेका छैन भने अस्ति भर्खर त्यो देशको त्यो संरचनाको बारेमा कमिटी गठन गर्यो नि अब त्यसमा पनि तपाईँलाई थाहा छैन अब काङ्ग्रेसकोलाई काङ्ग्रेसको आदेश आउँछ यो लाइनमा कुरा गर्नु भन्ने अब त्यो माओवादीलाई माओवादीको आदेश आउँछ त्यसले गर्दाखेरि काम हुन सकेन त्यहाँभित्र अब त्यस्तो नहोस् यहाँ त्यहाँभित्र गएपछि चाहिँ हामी नेपाली हौँ भन्ने भावना आओस् हाम्रो यतिकोमा किनभने यसको एउटा आधार छ गणेशमानजी आउनुभयो केपी किशुनजी आउनुभयो मनमोहनजी आउनुभयो माधव नेपाल पशुरी सब सबैले अनि गजनारायण सिंह उनीहरू सबैले भने एकदम उनीहरू पार्टीका मान्छे हुन् सबै त्यस्ता दिग्गजहरू तिमीहरू सबै कुरा तिमीहरू एकदम राम्रो गरिरहेको छौ यहाँ त पार्टी कुरा नगर यहाँभित्र यसलाई पार्टीभन्दा बाहिर राख भनेर उहाँहरू सबैले भन्नुभयो अब अमेरिकाबाट चाहिँ कति मलाई प्रेसर आइरहेको थियो कि यसलाई यो नेपाली काङ्ग्रेसमा एफिलिएटेड गराउनु पऱ्यो भनेर किशुनजी आउनुभयो उहाँबाट मलाई लागेको थियो किशुनजी भन्नु भने तपाईँ बिहा गर्नुहोस् म चाहिँ एफिलिएटेड गराइदिन्छु मैले त्यो सोचिरहेको थिएँ त्यो हुँदैन त्यो चाहिँ एफिलिएटेड गर्ने काम हुँदैन यो तर उहाँको थियो गराउनु पनि लाग्यो मलाई मन्त्री पो दिनुहुन्थ्यो कि मैले त्यो बेलामा चाखाडी गरेर हो त किशुनजी भनेर मैले ढोगेमा मन्त्री पाउँथेँ होला मैले तर त्यो होइन संस्थामा बसेपछि यहाँको यहाँको नेपालीहरूको हाम्रो यहाँ बेलायतवासी नेपालीहरूको हितलाई सर्वोपरि राखेर हामीले काम गर्नुपर्छ त्यस हिसाबले नै यहाँसम्म आइपुगेको हो मलाई बहुत आज खुसी छु म अब त्यो चाहिँ यहाँलाई जिउ भारी बिसाउनु पाएँ अब अलिक बलियो काममा भारी बिसाउनु पाएँ त्यसलाई जब तपाईँहरू आज यतिका बेरसम्म यसरी बसेर यस्तो दुई धेरै लामो भयो तर तपाईँहरू यस्तो ध्यान लगाएर सुनिरहनु भएको छ बसिरहनु भएको छ तपाईँहरू धैर्यको लागि म धेरै तारिफ गर्दै म अब यो आजको यो
यो हाम्रो 21 हो कि 51 साधारण सभा विसर्जन भएको घोषणा गर्छु। धन्यवाद।